31 सिट भएको प्रचण्ड पनि प्रधानमन्त्री बन्नै पर्ने, जहाँ 90 सिट भएको काङ्ग्रेसले चुप लाएर बस्नुपर्ने, 80 सिट भएको एमाले साइडमा लाग्नुपर्ने, प्रधानमन्त्रीको कुरा नहुने। अब त्यो 31-32 सिट भएको प्रचण्डले चाहिँ प्रधानमन्त्री हुनै पर्ने। आज एउटा 275 मध्येमा ज्ञानेन्द्र साई मात्र जिउँदो छन्, बाँकी सबै मरेका छन्। ल हेर्नुहोस्, हुँदा वाइड बडीको काण्ड समितिले कारबाही गर्भन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन। ज्ञानेन्द्र साई बाहेक अब सुन्नु भएको छ कुनै आवाज? पैसा नभएर त ज्ञानेन्द्र साई जस्तालाई मन्त्री पनि बनाउँदो रहन्छ है। अब के हुन्छ नि, नेपालको हित गर्ने व्यक्तिलाई कहाँ त्यो हुँदैन नि। यहाँ त अन्तर्राष्ट्रिय र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने। अनि अहिले लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ। लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न थाल्नु भएको थियो क्यान्टेनमेन्ट घोटालालाई। अनि त्यसपछि उहाँलाई कारबाही र महाअभियोग प्रस्ताव गरियो। नेताहरूका विरुद्धमा अख्तियारको आयुक्तहरू त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ, प्रस्ताव भइहाल्छ, उसलाई कारबाही गरिहाल्ने। उसले भनेको नेपालको हितमा जसले बोल्छ त्यो व्यक्तिलाई यहाँ ठाउँ रहँदैन। मदन भण्डारीले बोले है, उनलाई ठाउँ रहेन। अब ज्ञानेन्द्र साईले बोलिरहेका छन् आज भनेको त्यो सबै त्यो काङ्ग्रेसका व्यक्ति, एमालेका व्यक्ति भनेको मुख अँध्यारो बनाएर ठाडो शिर गर्न नसकिकन शिर घोप्ट्याएर बसेका छन्। उनको आवाज सुन्ने बित्तिकै प्रचण्डको निद हराम भएको छ, काङ्ग्रेसको निद हराम भएको छ। यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा भोलि नाति चेला बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ। त्यो भए यो अख्तियारको दोष होइन, हामी कानुन बनाउने नेताहरूको दोष हो। भनेपछि तपाईँले भने जस्तै मदन भण्डारी बनाउन बेर लाउँदैनन् ज्ञानेन्द्र साईलाई। अब उनी भनेको यस्तो किसिममा उनले आक्रामक हिसाबमा बोल्दैछन् भने यिनको पछाडि कति लागेका होलान्, पार्टी लागेका होलान्, अन्तर्राष्ट्रिय जगत पनि त कहीँ न कहीँ त्यो त्यस्तै होला। शङ्काको ठाउँ कति रहन्छ नेपालमा साँच्चै राष्ट्रवादी भएका व्यक्तिहरूलाई त्यति सह्य गर्दैन अन्तर्राष्ट्रिय जगतले पनि। राजनीति नबुझ्नेको लागि, बेग्लै कुरा बुझ्नेको लागि त हामीलाई थाहा छ। र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गरेर 3 पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला। के हुन्छ भने आज उनी जुन हिसाबले नेपालको लागि जसरी बोलेका छन् त्यसै गरी मन्त्री बन्नु पनि हुँदैन। सांसद बन्नको लागि त आवाज उठाउन पाइयो नि, सांसद नभए त आवाज उठाउन पाइँदैन कि त अभियान हुनु पर्यो। होइन भने उनी त विधिवत रूपमा एउटा के भने संवैधानिक हिसाबमा त बोलिरहेका छन् नि, आवाज बोल्न पनि पाइन्छ नि। त उनलाई जिउँदो व्यक्ति एउटा ज्ञानेन्द्र साई छन्, अरू सबै मरेको लास जस्तो भएर त्यहाँ बसेका छन्। औँसीमा सूर्यग्रहण लागे जस्तो भइसकेका छन्। अझै पनि रविले केही गर्छन् भन्ने आशा त्यहाँको जनतामा छ। त रविमाथि एकरो रूपले प्रहार भइरहेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यो के छ भने उहाँको समय प्रतिकूल, क्या उहाँको समय अनुकूल थियो भने उहाँ भनेको गृहमन्त्री रहिरहनुहुन्थ्यो 5 वर्षलाई। दर्शकवृन्द नमस्कार, PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग ज्योतिष गुरु सोमप्रसाद नेपालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको मिडिया माध्यमबाट जो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई 2080 सालको ढिलै भए पनि हार्दिक मङ्गलमय शुभकामना। आराम हुनुहुन्छ गुरु? आज एकदम ठिकै छ। आज हामी विशेष गरी अलिकति राजनीतिक यो चर्चामा रहेका विषयवस्तुहरूमै कुराकानी गर्नेछौँ होइन। गुरुको भविष्यवाणीहरू, पुराना भविष्यवाणीहरू कति मिलेका छन् होइन, कति त्यो अनुसार हुँदै पनि छन् होला। थोरै अलिकति भविष्यवाणी पनि लिनेछौँ र त्योभन्दा अगाडि चाहिँ म अलिकति 1-2टा सैद्धान्तिक कुराहरू जोड्न चाहेँ। यो ज्योतिष विज्ञान छ नि, यो सनातन धर्म संस्कृतिभित्रकै विज्ञान हो? यो भनेको सनातन भनेको यो अथवा जब सृष्टि भयो हिन्दू धर्मभित्र? हजुर, हिन्दू धर्मभित्रको वेदको एउटा अङ्ग। सबैभन्दा के छ भने वैदिक सनातन धर्ममा ईश्वरले कुनै पनि समयमा एउटा अवधि पुगेपछि यो विश्वको प्रलय पनि गर्छन्, विश्वको नाश पनि हुन्छ, विलय पनि हुन्छ। अनि फेरि ईश्वरको आरामपछि फेरि यसको पुनः सुरु पनि हुन्छ। विश्व ब्रह्माण्डहरू सुरु हुन्छन्, त्यसपछि प्रकृति, मानव आदि सबै कुराहरू ईश्वरको इच्छा बमोजिम त्यो कुराहरू सुरु हुन्छन्। त्यसको संविधान के हो त भन्दा जस्तो हाम्रो राजनीतिको एउटा संविधान हुन्छ नि होइन। योभन्दा पहिले कतिवटा संविधान बन्दै आए, आज यो 6औँ संविधान भनिन्छ र 2072 सालको संविधान आज चल्दै गर्दा ईश्वरको संविधान चाहिँ के हो त भन्दा ईश्वरको संविधान भनेको वेद हो है। वेदमा के भनेको संविधान हो वेद भनेको? ईश्वरीय संविधान हो वेद। वेदको एउटा अङ्ग हो। पढ्नु भएको छ र तपाईँले? हजुर, वेद पढ्नु भएको छ र? वेद नपढिकन कुनै पनि धर्म वा ज्योतिषको बाटोमा प्रवेश गर्नै सकिँदैन। वेद नपढिकन ज्योतिष पढ्न सकिँदैन? वेद नभइकन वेदको अङ्ग हो होइन। ज्योतिष एउटा वेदभित्रको अङ्ग हो त्यो होइन। त्यो मूल शास्त्र भनेको चाहिँ जसरी के भने संविधान ऐन नियम कानुन हुन्छ नि, त्यसका क्रमश हाँगा हुँदै जान्छन् नि, त्यसै गरी ज्योतिष शास्त्र पनि वेदको एउटा अङ्ग हो
त्यसकारणले गर्दा आत्रेय संहिताले त ज्योतिषहरूलाई अथवा ज्योतिषविदहरूलाई चाहिँ श्राद्ध यज्ञ अथवा अरू कुनै पनि दान धर्मको काममा चाहिँ नबोलाउनु नखुवाउनु भनेको छ नि त। यस्तो भनेको त्यो चाहिँ के छ भने जो व्यक्ति विशुद्ध ज्योतिष पेसा मात्र गर्छ है त्यो पण्डित होइन, जसले पुराणको अध्ययन गरेको छैन, पुराण वाचन गर्न सक्दैन, ईश्वर ब्रह्मको बारेमा केही कुरा बताउन सक्दैन, सही कुरा के हो भन्ने कुराको मार्गनिर्देशन गर्न सक्दैन, जसले भागवत जस्ता शास्त्रहरू पढेको छैन होइन, पाणिनीय व्याकरण पढेको छैन, जो व्यक्ति पण्डित होइन। पण्डित भनेको यो पुराणतर्फ लागेको व्यक्तिलाई भनिन्छ। अनि ज्योतिष शास्त्र मात्र क्या जसले चिना मात्र बनाउँछ अनि चिना हेर्छ, त्यो बापत लिएको जुन रकम हुन्छ उसले त्यसबाट जीविकोपार्जन गर्छ। त्यो ब्राह्मण कस्तो भन्दा जसरी पण्डित भनिने ब्राह्मण जसले सप्ताह लाउँछ, पूजा गर्छ, त्यो उत्तममा आयो। अनि त्यही ब्राह्मण हो, तर ज्योतिषी गरौँ भनेदेखि त्यो व्यक्ति भनेको त्यो उत्तम ब्राह्मणमा नपर्ने भयो। त्यसैले ज्योतिषीलाई मात्र उत्तम ब्राह्मणमा लिएन भन्ने हुन्छ। अब मेरो पहिले सुरुको के पेसा हो त भन्नुहुन्छ भने यो पुराण आदि है, योभन्दा पहिले अहिले पनि मेरो पुराणादि कर्मकाण्ड कर्म मेरा स्वतः सधैँ छन्। म आफूलाई भनेको हजुर म आफूलाई भनेको ज्योतिषी भन्न रुचाउने भन्दा पनि म पण्डित भन्न रुचाउँछु। पण्डित भनेको यो के भने हाम्रो कर्मकाण्ड अनि पुराण आदि यसको वाचन होइन, यो कर्मलाई सबैभन्दा म त्यसरी लिन चाहन्छु। र म आफूलाई ज्योतिषी भन्नको लागि ज्योतिष पेसामा रहे तापनि मेरो के हो भन्दाखेरि अब ज्योतिष पेसामा देखिएका समस्याहरू अब कहाँ जाने त भन्दा कर्मकाण्डबाट निवारण गर्ने। मैले कर्मकाण्डै नजानेको भए चाहिँ म ज्योतिषी मात्र हुन्थेँ होइन, उत्तम ब्राह्मण रहन्न थिए पेसाको हिसाबले। त्यस कारणले गर्दा म के हो भन्दा एउटा के भने पूजापाठ गराउने, पुराण आदि भन्ने त्यो किसिमको म आफूलाई पण्डित भन्ने हुनाले त्यस कारणले गर्दा म एउटा उपाध्याय ब्राह्मण हो। उपाध्याय ब्राह्मण भनेको चाहिँ सबैभन्दा पूजा गर्नलाई हाम्रो संस्कार अनुसार सबैभन्दा योग्य मानिन्छ। त्यसपछि पण्डित जो व्यक्ति छ जसले पाणिनीय व्याकरण पढेको छ। मेरो शिक्षा कहाँ हो त भन्दा नेपालको महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गतको जनकपुर अञ्चल महोत्तरी जिल्लाको मटियानी भन्ने ठाउँ हो मेरो। त्यहाँ भनेको विद्यापीठ, त्यहाँ शास्त्रीसम्म पढाइ हुन्छ। त्यो ठाउँमा म अध्ययन गरेर आएको व्यक्ति हो। त्यस कारणले गर्दा म ज्योतिषी मात्र होइन, म पहिले पण्डित हो, त्यसपछि ज्योतिष मेरो इच्छाको विषय हो। मैले त्यसलाई पनि चलाउँछु र म पण्डितको पाटोमा मेरो यो आजभन्दा 26-27 वर्ष पहिलेदेखि म पण्डित हुँदै आएको, आज ज्योतिषी भएको त 16-17 वर्ष मात्र भयो। त्यस्तै धर्मसिन्धु परिच्छेद 3मा के भनिएको रहेछ भने नक्षत्रबाट जीविका चलाउनेहरूलाई चाहिँ देव पूजा, यज्ञ, श्राद्ध र पूजामा चाहिँ श्राद्धमा बोलाउन हुँदैन भनेर लेखेको हो। मैले भनिहालेँ त्यो उत्तम ब्राह्मण मानिँदैन, दान दिन योग्य ब्राह्मण हुँदैन। किन उसले भने ग्रहको माध्यमबाट जे जति कुराहरू लिन्छ होइन, आय आर्जन गर्छ, त्यो ब्राह्मण भए तापनि त्यो चाहिँ के छ भने उत्तम ब्राह्मणमा नपर्ने भएको हुनाले, त्यो पेसागत हिसाबमा नपर्ने भएको हुनाले म आफूलाई कहिल्यै पनि, म पहिले सुरुको ज्योतिषी पनि होइन, म पण्डित हो। त्यस कारणले गर्दा पछि के भने मेरो रुचि भयो ज्योतिषमा। तर ज्योतिषमा जब मैले हेर्दै गर्दा जब ग्रहका परिस्थितिहरू ठिक देखिँदैन, अब मैले भनेको के भने कर्मकाण्डको माध्यमबाट, पूजापाठको माध्यमबाट त्यसको निराकरण गर्नुपर्छ, म गरिरहेको छु। त्यसैले म ज्योतिषी मात्र होइन। महाभारतमा पनि ब्राह्मण नक्षत्र अध्ययनबाट जीविका चलाउनेहरूलाई चाहिँ ब्राह्मणले आफ्नो पङ्क्तिमा राखेर भोजन पनि नखुवाउनु भन्नुभएको भनेको छ। मैले भनिहालेँ त जसरी भनेपछि त अब यो होइन, कति हुन्छ नि प्राय मान्छेहरू खालि यो अहिले ज्योतिष विज्ञान भनेर लागेका छन् नि त, तिनीहरू त विशुद्ध पण्डितहरू होइनन्। विशुद्ध दान दिनको लागि विशुद्ध पण्डित यज्ञ चल्ने, पूजा चल्ने, दान दिन चल्ने पण्डितहरू त होइनन् उनीहरू। जस्तै ब्राह्मणका पनि के छ भने 3-4वटा तह छन् नि त होइन। एउटा उपाध्याय ब्राह्मण भनिन्छ, अर्को कुमाई ब्राह्मण भनिन्छ, अर्को जैसी ब्राह्मण भनिन्छ, अर्को भनेको खत्री हुन्छ। त्यो ब्राह्मणकै हो। हेर्नुहोस्, खत्रीमा के हुन्छ भन्दा ब्राह्मणकै थर हुन्छ, बुझ्नु होइन के त। जस्तै पौडेल होस्, पोखरेल होस्, सुवेदी होस्, जेसुकै होस्, ऊ आफू खत्री भनिरहेको छ। अनि थरमा के लेखिरहेको छ, ब्राह्मणको थर लेखिरहेको छ। त्यसलाई के भनेको, खत्री भनेको। त उनले यी ब्राह्मणबाटै भएका जम्मा 4वटा तह भए। त्यसमा 4वटा तहमध्येमा के हो त भन्दा सबभन्दा उत्तम भनेको उपाध्याय ब्राह्मण होइन। उपाध्याय ब्राह्मण भनेको चाहिँ पूजा गुरु मान्न योग्य होइन, पूजामा बोलाउन योग्य, शास्त्र पढेको फेरि है। अब ब्राह्मण त ब्राह्मण हो, तर शास्त्र नपढेको ब्राह्मण चाहिँ फेरि त्यो किसिमको उत्तम ब्राह्मणमा गणिँदैन। किन गणिँदैन भने जसरी बलेको आगोमा आहुति दिँदा हवन दिँदा पचाउँछ, नबलेको आगोमा तपाईँले आहुति हवन दिनुभयो भने पच्दैन।
त्यो त्यसै रहिरहन्छ। त्यस्तै पस्ने भनेको के हो भने जसले शास्त्र जानेको छ, वेद पढेको छ, शास्त्र जानेको छ, त्यो व्यक्ति भनेको चाहिँ के भने बलेको अग्नि हो। बलेको अग्निमा जसरी हवन पच्छ त्यसै गरी के भने ब्राह्मणलाई दिँदा तपाईँले दिएको दान चाहिँ त्यो सफल हुन्छ भनेर भनेको। त्यसैले उपाध्याय ब्राह्मणमा पनि पण्डित सबैभन्दा उत्तम हो। शास्त्र नजानेको ब्राह्मणलाई त हामीले सत्कार गर्नुपर्ने, आदर गर्नुपर्ने जरुरत त छैन नि। यसो हुन्छ, दान दिनलाई योग्य भएन। अब मान सम्मान त हेर्नुहोस् जसलाई पनि गर्न पाइयो होइन। किन कुनै पनि व्यक्ति कुनै शास्त्रको विद्वान छ अरे होइन, शिक्षा शास्त्र अन्य शास्त्रहरूको विद्वान छ। अब विद्वानलाई मान्दिनँ भन्न त मिलेन। विद्वान नभएकोलाई भन्न खोजेको, नभएको व्यक्ति त त्यो केही पनि जुन नबलेको आगोमा हवन गरे जस्तै हो, जसमा पावर छैन, शक्ति छैन। कोही हुन्छ नि दिउँसै रक्सी खाएर पनि लडिरहेको हुन्छ। हो, त्यस्तो व्यक्तिलाई दिनु भनेको त्यो व्यर्थ हो। उत्तम दानमा गनिएन, तर के भने ऊ व्यक्ति भोको छ भने नि त्यो भोकोमा तपाईँले भोजन गराएको फल त भयो, तर त्यो व्यक्तिलाई तपाईँले गोदान गरेको या दान दक्षिणा गरेको या पूजा लगाएर गरेको दान दक्षिणाको उत्तम फल चाहिँ भएन त्यो व्यक्तिमा। यो अलिकति उत्सुकताको हिसाबले लिनु होला है, यो क्रिटिकको हिसाबले भन्दा पनि मेरो उत्सुकता जिज्ञासाको हिसाबले चाहिँ लिनु होला। जस्तो अहिले तपाईँहरू जति पनि पञ्चाङ्ग हेर्नुहुन्छ यो विक्रम सम्वतको आधारमा हेर्नुहुन्छ होइन। अब विक्रमादित्यले स्थापित गरेको भन्ने छ, तर विक्रमादित्यकै इतिहास चाहिँ अलिकति धुमिल छ। किनभने कसलाई विक्रमादित्य भनियो भन्ने कुरा भारतीय इतिहासमा लेखिएको छैन। त्योभन्दा अगाडि शक सम्वत थियो, शक सम्वतमा पनि लगभग सिमिल्यारिटिजहरू छ। तर त्योभन्दा अगाडि जति बेला महाभारतहरू लेख्यो नि त्यो बेला चाहिँ फेरि हाम्रो क्यालेन्डर कुन चाहिँ नि हो भन्ने कुरा थाहा छैन क्या। त्यति बेला चाहिँ ग्रह नक्षत्रहरू कसरी हेरिन्थ्यो? यस्तो हुन्छ, यो के अरे वैदिक सनातन भनेको जुन बेलादेखि सृष्टिको आरम्भ भयो नि, आरम्भ भएपछि कन्टिन्यू सुरु भयो क्या। यो सृष्टि भएको पहिलो त्यो सुरुवातलाई मेजरमेन्ट गर्ने एउटा तरिका पद्धति त होला। त्यो बेला भनेको पुस्तकमा उतार्ने आधार भन्दा पनि व्यक्तिले त्यसलाई कण्ठस्थ गरेर गुरुको मुखबाट है, गुरुलाई कुनै ईश्वरीय माध्यमबाट कहीँबाट प्राप्त भयो। टेक्स्टहरू, स्क्रिप्चरका टेक्स्टहरू त गुरुको माध्यमबाट कण्ठस्थ चल्दै आयो, श्रुति श्रवण परम्परा मार्फत चाहिँ चल्दै आयो। तर डेट त त्यसरी चल्दैन नि त होइन। यसो हुन्छ, त्यही कुरा भनेको हिसाब त सिकाइयो नि त। त्यही भएर त वेद कति सालमा लेखियो, कति डेटमा लेखियो, रामायण कतिमा, महाभारत कतिमा लेखियो भन्ने कुराहरू छैन नि त, डेटेड छैन। यस्तो हुन्छ, वेद भनेको चाहिँ जब यो सृष्टिको लागि ईश्वरले चाहँदै वेदको उत्पत्ति भयो। वेद भनेको ज्ञान, वेद नभइकन सृष्टि गर्ने तरिका भएन क्या। जसरी एउटा साइकल बनाऊ, मोटरसाइकल बनाउँदा भने त्यसको एउटा सिद्धान्त फर्मुला केही कुरा त हुन्छ नि। त्यो सृष्टिको फर्मुला के हो भन्दा त्यो वेद हो। त्यो चाहिँ वेदमा कसरी सृष्टिको फर्मुला छ र? त्यो फर्मुला त्यो भनेको सृष्टिको फर्मुला त्यहाँ भएको हुन्छ। ईश्वरले जब वेदको रचना भयो, वेद जब प्राकट्य भयो, वेदको प्राकट्य भइसकेपछि त्यसैलाई ब्रह्माजीले त्यही शास्त्रलाई आधार बनाएर हेरेर त्यसपछि विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो। हामी प्राणीहरू सबै जति छन् भन्नु न, ती सबैको प्राणी भयो। त उनीहरूले हाम्रो ज्ञानको मूल सागर के हो भने वेद हो। वेदको कुनै श्लोक छ त मतलब सृष्टिको फर्मुला भएको? है, यसो हुन्छ, सृष्टिको त्यो त त्यसमा भएका जति 4वटा वेद छन् नि, 4वटा वेद भनेकै ती सबै कुरा जति छन् त्यो वेदमा लेखिएका ऋचाहरू छन्। ती ऋचा भनेकै प्रत्येक एउटा किसिमको भनेको यो जस्तो जीव विज्ञान अथवा यो हाम्रो प्राकृतिक विज्ञान जे जति छन् सबै कुराका एउटा फर्मुलाले त केही न केही त्यो कुराको अर्थ लागिरहेकै हुन्छ। त्यस कारणले गर्दा वेद भनेको के भने समुद्रभन्दा गहिरो। वेदलाई सामान्य रूपमा पहिले पढ्न पनि गाह्रो हुन्छ है, त्यहाँ अक्षरहरू झुन्डिएका हुन्छन्, गुरु नमुखी नभई पढ्न पनि सकिँदैन। अब त्यसको अर्थ लाग्नु भनेको चाहिँ जसरी समुद्र कति गहिरो छ र त्यो भित्र के छ भनेर जसरी खोजी गर्न सक्नु या नसक्नु, त्यस्तै वेदको अर्थ लाउन सक्नु नसक्नु चाहिँ सामान्य ब्राह्मणले वा सामान्य शिक्षाले सम्भव छैन। नेपालमा कसले सक्छ त्यसको अर्थ लगाउन? जस्तो कति व्यक्तिहरू विद्वानले गर्नुभयो, जस्तो काले राई, उहाँले पनि त वेदमा के छ भनेर त खोजी त गर्नुभयो नि, पुस्तक पनि बनाउनु भयो होइन। त्यस्तै रामानन्द गिरी जो हुनुहुन्थ्यो यहाँ तलतिर, त्यसपछि योगी नरहरिनाथ, यस्ता जुन विद्वानहरू हुनुहुन्छ नि, यी शङ्कराचार्य जुन शङ्कराचार्य त भारतवर्षका उहाँहरू भइहाल्नुभयो होइन। त उनीहरूले यस्ता विद्वानहरू जसले त्यो वेद नपढिकन वेदको अर्थ लगाएर त्यसबाट पारङ्गत, विद्वानको स्वभावमा पारङ्गत भएपछि बल्ल व्यक्तिहरू पीठाधीश मठाधीश आदि कुरा हुन्छन्। त्यसकारणले गर्दा त्यस्ता व्यक्ति पनि नेपालमा कति व्यक्तिहरू हुनुहुन्थ्यो। अब अलिकति तपाईँको भविष्यवाणीकै कुरा गरौँ। अब अहिलेको जल्दो बल्दो राजनीति प्रसङ्ग गर्दाखेरि रवि लामिछानेकै कुरा आउँछ, रासोपाका सभापति होइन। अब चुनाव नजिकै छ, अब जित्नु होला हार्नु होला भनेर त्यसरी गेस गर्न मिल्छ कि मिल्दैन, भविष्यवाणी गर्न मिल्छ कि मिल्दैन, त्यो आफ्नो ठाउँमा होला होइन। तर रविमाथि एकोरो रूपले प्रहार भइरहेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई? यो के छ भने उहाँको समय प्रतिकूल क्या,
समय अनुकूल थियो भने यस्ता किसिमका समस्या आउँदैन थिए। अहिले रवि लामिछानेको समय प्रतिकूल छ। समय भनेको उहाँको प्रतिकूल। मैले जस्तो 75 साल वा 76 मा उहाँको यो निकिताजीसँग विवाह भयो नि, त्योभन्दा एक हप्ता पहिलेदेखि म बोल्दै आएको रविजीको बारेमा। उहाँलाई के भने यो मितिसम्म उहाँको समय ठिक थियो, सिद्धा थियो। सिद्धा भनेको शुक्र, शुक्रले वैवाहिक जीवनलाई जोड्छ। अनि उतापट्टि के थियो, मङ्गल थियो। मङ्गल पनि त्यहाँ उहाँको अलिकति कस्तो भने रिस्क मोल्न सक्ने खालको क्या साहसिलो ग्रह परेको त्यो हो। अनि त्यो हिसाबमा थियो भने त्यहाँदेखि यता मैले कन्टिन्यू बोलेकै छु। रविजीको समय ठिक छैन, प्रतिकूल समय छ। के कारण प्रतिकूल छ भने राहुको समय छ, सङ्कटाको समय छ, यसले समस्या ल्याइरहन्छ, अप्ठ्यारो पारिरहन्छ भनेर बोल्दै गर्दा कति व्यक्तिले अब यी गुरुहरू बोल्छन् कहाँबाट ऊ सांसद भएर मन्त्री उपप्रधानमन्त्री भइसक्यो, भोलि मन्त्री हुनेवाला छ, उनीहरू बोल्दै गर्छ भनेर कति व्यक्तिलाई त्यो मजाक पनि लाग्थ्यो होला है। तर जब के भने समय प्रतिकूल छ, राम्रो छैन है, उहाँलाई राजनीतिमा सङ्कट आइरहन्छ, व्यावहारिक रूपमा सङ्कट आइरहन्छ, तनावहरू आइरहन्छन् भन्दै गर्दा उहाँ अकस्मात के हुनुभयो भन्दाखेरि त्यो सांसद हुँदै उपप्रधानमन्त्री गृहमन्त्री पनि हुनुभयो। अनि के हुनुभयो उहाँ जसरी सगरमाथाको टुप्पोबाट कुनै पनि व्यक्ति चिप्लिएर सबैभन्दा तलको 0 पोइन्टमा आइपुग्छ नि, तल्लो लेभल है समुद्रको 0 पोइन्टमा पछारिन्छ, त्यसै गरी रविजी पनि पछारिनुभयो। कति पछारिनुभयो हेर्नुहोस् त, गृहमन्त्रीबाट एक तल, त्यसपछि अर्को भनेको उपप्रधानमन्त्री, गृहमन्त्री, सांसद, पार्टीको सभापति, नेपाली नागरिक। अब हेर्नुहोस् त कतिवटा तल जानुभयो भन्दा 0 पोइन्टमा आउनुभयो है। 0 पोइन्टमा आउनुको अर्थ के भने उहाँको समय अनुकूल थियो भने उहाँ भनेको गृहमन्त्री रहिरहनुहुन्थ्यो 5 वर्षलाई। त उनीहरूले मैले जहिले पनि के भन्ने गर्छु, तपाईँको समय अनुकूल छ, प्रतिकूल छ। अनुकूल छ राम्रो हुन्छ, प्रतिकूल छ राम्रो हुँदैन। त्यसैले रविजीको समय प्रतिकूल समय भएको हुनाले यी बारम्बार समस्या आइरहन्छन्। कहिलेसम्म छ, एउटा सङ्कटा भन्ने 83 सम्म छ, अर्को 83 सम्म छ, अर्को राहु भनेको लगभग 84 भन्दा माथि अझै केही मिति माथि छ। त्यस कारणले गर्दा राहु पनि छ, सङ्कटा पनि छ। त्यसै कारणले त अनेकौँ किसिमका सङ्कटहरू, सङ्कटाको नाम के हो, सङ्कट हो होइन। यो सङ्कट यो इलेक्सनबाट पार पाउनको लागि रविलाई त्यति सहज छैन है। यसो हुन्छ उहाँको के भने उठे तापनि त्यो सुरक्षित नहुने क्या। हिजो उठ्नुभयो, जित्नु रविको पद फेरि सुरक्षित त्यो सुरक्षित नरहने, त्यो शङ्काको ठाउँमा बसिरहने। किनभने हिजो पनि त जित्नु भएको हो नि, त्यो ठाउँमा पुग्नु भएको हो नि, कोही सुरक्षित भयो त। त्यस कारणले गर्दा समय प्रतिकूल भएपछि सुरक्षित समय छैन है। त्यो जिते तापनि त्यहाँ पनि पछिसम्मको लागि ठिक छ भन्ने ठाउँ रहेन। जसरी यो पहिले मैले बोल्दै आएँ र त्यही किसिमको व्यवहार भयो। उहाँ उचालिनुभयो, एकैचोटि सगरमाथामा पुग्नुभयो, तल पछारिनुभयो। किन त भन्दा समय राम्रो थियो भने त्यो हुन्थ्यो र। अहिले पनि त्यो समय छैन। उहाँले जिते पनि उहाँलाई अप्ठ्यारो छँदैछ। त हार्दाखेरि पनि अप्ठ्यारो हो भन्ने कुरा त्यसै भनि नै भयो। त भने कुनै पनि व्यक्तिलाई जित्छ वा हार्छ, जित्छ भनिदिनलाई त ठुलो कुरो भएन, भनिदिँदा राम्रै भयो। तर हार्छ कसैले पनि भन्नु हुँदैन। किनभने मुद्दा मामिला होस् चाहे यो चुनावमा होस्, कुनै पनि व्यक्तिलाई पहिलो सुरुमा अपराधी भन्नु पनि हुँदैन है, हार्छ पनि भन्नु हुँदैन। त्यो हामीले त्यो गलत शब्द प्रयोग गरिदिनु हुँदैन। उहाँको के छ भने पहिलेको जस्तो हाई रवि भन्ने किसिमको जुन उहाँको एउटा सम्मान र विश्वास थियो नेपाली जनताप्रति, त्यो चाहिँ उहाँले धेरै नै बिगारिसक्नु भएको छ। किन बिगार्नुभयो भन्दा चित्तमा त हाई छ त। फेरि यस्तो हुन्छ, केही व्यक्तिहरू उहाँका अन्धभक्त समर्थकहरू हुन्छन् नि, ती व्यक्तिहरूमा मात्र ज्यादा हाई भएको हो। र उहाँको वास्तविकतामा यस्ता समस्या आकुवाई गर्छन्। अनि त्यो हाईले मात्र पनि के अर्थ हो त, हिजो हाई गरेका व्यक्ति जसले विरोध गरे ती व्यक्तिले के त उहाँलाई गृहमन्त्रीमै राख्न सके, उपप्रधानमन्त्रीमै राख्न सके, सांसदै रहनुपर्छ भनेर रोक्न सके, अदालतलाई रोक्न सकेनन् नि। त्यो प्रक्रिया वा नियम कानुनका कुरा कहाँ सम्भव छ र। पुराना राजनीतिक दलहरूले के भन्छ षड्यन्त्र गरे नि त रविमाथि। यसो हुन्छ, उहाँको आफ्नो कमजोरी पनि त हो नि। किनभनेदेखि कुनै पनि व्यक्तिले नि तपाईँले सफा सर्ट सेतो लाएर हिँड्नु भएको छ भने त्यहाँ अलिकति रातो लागे पनि रातो देखिन्छ, कालो लागे पनि कालो देखिन्छ। त्यो सफा सर्ट भनेको चाहिँ कतैबाट रातो पनि देख्नु हुँदैन, कालो पनि देखिनु हुँदैन, दाग देखिनु हुँदैन। राजनीति गर्ने व्यक्ति विशुद्ध रूपमा व्यावहारिक रूपमा पनि दाग रहित हुनुपर्छ है, लेनदेनको मामलामा पनि सफा हुनुपर्छ, पारिवारिक रूपमा पनि हुनुपर्छ, सबै तर्फबाट राम्रो हुनुपर्छ। उहाँले जुन जे कुरा लु ठिक छ, उहाँले गल्ती गर्नुभएको होइन राजधानीको बारेमा होइन, त्यसपछि भनेको नागरिकताको बारेमा उहाँले नेपाललाई असर पर्ने गर्नुभएको छैन। तर नियम कानुन र जे कुरा लेखेको छ त्यो कुराको गल्ती त भयो नि त। त्यो कुरा त उहाँले थाहा पाउनु पर्थ्यो नि त। त्यतिको व्यक्तिले, राजनीति गर्ने व्यक्तिले, समाजमा यसरी आएको व्यक्तिले मैले मेरो यो कुरा भनेको संविधानमा छैन, मबाट गल्ती भयो
भन्ने कुरा त उहाँले पक्कै पनि स्वीकारेर पहिले नै मिलाएको भए यो समस्या आउँदैन थियो। पछि त उहाँलाई त लाग्यो नि त हो मबाट पनि गल्ती भयो होला भन्ने कुरा त भयो। उहाँको मनमा त छैन त मबाट गल्ती भएकै हो। नेपालको संविधानमा ती कुराहरू जे लेखिएका छन् त्यो कुरा भनेको भएकै हो। तर के भने रविजीसँग चाहिँ छिटो छिटो हुनुपर्ने फैसला हुनुपर्ने, अरूसँग चाहिँ नहुनुपर्ने। अरू पनि छन् नि त, राजेन्द्र महतो जस्ता व्यक्तिहरू पनि छन् जसले के भने पहिले आफू नागरिकता लिएर पछि बाबुले नागरिकता लिएका छन्। कति त्यस्ता व्यक्ति छन् नि त उनीहरूको बारेमा चाहिँ चापचुप कुरै नहुने, रविको बारेमा मात्र किन हुने भन्ने कुरा अलिकति रविप्रति बढी लागे भन्ने कुरा हो। तर उहाँले के छ भने यो जितेर गएपछि राजनीतिमा भनेको त्यो पदको लागि गृहमन्त्री बन्नको लागि र त्यसपछि उप प्रधानमन्त्री बन्नको लागि त्यो किसिमको दौड लाउनु हुँदैन थियो। अहिले अस्वाभाविक दौड लागेका दुईटा पात्र हेर्नुहोस् है, एउटा रवि एउटा प्रचण्ड। 31 सिट भएको प्रचण्ड पनि प्रधानमन्त्री बन्नै पर्ने, जहाँ 90 सिट भएको काङ्ग्रेसले चुप लाएर बस्नुपर्ने, 80 सिट भएको एमाले अब सिटमै एउटा तलमाथि हुन्छ। फेरि तपाईँहरूले गल्ती बोल्नुभयो नभन्नु होला है। 79लाई 80 भन्नु र 89लाई 90 भन्नु ठुलो कुरा होइन होइन। त्यस्ता पार्टीहरू चाहिँ साइडमा लाग्नुपर्ने, प्रधानमन्त्रीको कुरा नहुने। अब त्यो 31-32 सिट भएको प्रचण्डले चाहिँ प्रधानमन्त्री हुनै पर्ने। अनि जितेर भनेको लगभग 19-20 सिट आएको रवि उनले के छ भने विपक्षमा बसेर होइन जनताको विश्वासमा जनताका कुराहरू आक्रामक रूपमा त्यसरी प्रस्तुति गर्नुपर्ने। किन तुरुन्तै गृहमन्त्री हुनु पर्यो, किन प्रधानमन्त्री भइहाल्नु पर्यो? यो गृह बन्नु उप प्रधानमन्त्रीको के अर्थ थियो? किन उहाँको त्यो आकाङ्क्षाको भूत चढेको त हुनाले एउटा पाटो उहाँ छ। दोस्रो भनेको पहिलो सुरुमा उहाँले केपी ओलीको कोर्टको फेर पक्रिनु भयो, आफू सुरक्षित हुन बच्नलाई सक्नु भएन। अहिले पछाडि के गर्नुभयो? प्रचण्डको कोर्टको फेरि समातिरहनु भएको छ। किन राष्ट्रपतिमा उहाँलाई दिनुपर्ने आवश्यकता के थियो? नदिँदा पनि त पुगिहाल्थ्यो। त्यस कारणले गर्दाखेरि प्रचण्डलाई किन समर्थन दिनु पर्थ्यो? नदिँदा पनि पुगि नै हाल्थ्यो। त्यस कारणले गर्दा जनताको नजरमा जनताले हेरिरहेको छ होइन। मान्छे के छ भने कति फेमस छ, हिजो कति थियो आज कति थियो भन्ने कुरा मात्र मैले भनेको है। यो राजनीतिक कुरा भन्दा पनि हिजोको उहाँको विश्वास र उहाँ जुन किसिमको विश्वासमा आउनुभएको थियो मानेका थिए जनताले, आज त्यही छ त भन्दा त्यो त आज छैन। के भनेदेखि किन सत्ताको लागि यति मरिहत्ते त गर्नुभएको? यो कुरा भनेको जनताले के मान्ने हुन्थ्यो भने राप्रपाले पनि तुरन्त सरकारमा जानु हुँदैन थियो, रविले पनि जानु हुँदैन थियो। सिके राउतको जुन पार्टी छ, अर्को रेशमको पार्टी छ, यी साँच्चै नेपालका पुराना दललाई च्यालेन्ज दिन र नेपाललाई राम्रो गर्न आएका थिए भने यिनीहरूको एउटा टिम बनेर विपक्षमा सदनमा चाहिँ यिनीहरूले आक्रामक रूपमा जानु पर्दैन थियो। त्यसो गरेको के हुन्थ्यो भने हो यिनीहरूले पद र पैसाको मतलब गरेनन्, जनताको आवाज बोल्दैछन् भन्ने कुरा हुन्थ्यो। आज एउटा 275 मध्येमा ज्ञानेन्द्र साई मात्र जिउँदो छन्, बाँकी सबै मरेका छन्। ल हेर्नुहोस् ज्ञानेन्द्र साई बाहेक अब सुन्नु भएको छ कुनै आवाज? पैसा नभएर त ज्ञानेन्द्र साई जस्तालाई मन्त्री पनि बनाउँदो रहेछन् है। अब के हुन्छ नि नेपालको हित गर्ने व्यक्तिलाई कहाँ त्यो हुँदै हुँदैन नि। यहाँ त अन्तर्राष्ट्रिय चासो दाम चाहिने रहेछ नि। अस्ति अडियो सुन्नु भएन? हजुर त्यो कुरा पनि छ। दोस्रो कुरा के भने उसले भनेको नेपालको हितमा जसले बोल्छ त्यो व्यक्तिलाई यहाँ ठाउँ रहँदैन। मदन भण्डारीले बोले है, उनलाई ठाउँ रहेन। अब ज्ञानेन्द्र साईले बोलिरहेका छन् आज भनेको त्यो सबै त्यो काङ्ग्रेसका व्यक्ति एमालेका व्यक्ति भनेको मुख अँध्यारो बनाएर ठाडो शिर गर्न नसकिकन शिर घोप्ट्याएर बसेका छन्। उनको आवाज सुन्ने बित्तिकै प्रचण्डको निद हराम भएको छ, काङ्ग्रेसको निद हराम भएको छ। भनेपछि तपाईँले भने जस्तै मदन भण्डारी बनाउने बेर लाउँदैनन् ज्ञानेन्द्र साईलाई। अब उनी भनेको यस्तो किसिममा उनले आक्रामक हिसाबमा बोल्दैछन् भने यिनको पछाडि कति लागेका होलान्, पार्टी लागेका होलान्, अन्तर्राष्ट्रिय जगत पनि त काहीँ न काहीँ त्यो त्यस्तै होला होइन। त्यहाँ पनि हामीले किनभने शङ्काको ठाउँ कति रहन्छ नेपालमा साँच्चै राष्ट्रवादी भएका व्यक्तिहरूलाई त्यति सह्य गर्दैन अन्तर्राष्ट्रिय जगतले पनि। यी कुरा पनि हामीले बुझेकै छ। राजनीति नबुझ्नेको लागि बेग्लै कुरा बुझ्नेको लागि त हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भने आज उनी जुन हिसाबले नेपालको लागि जसरी बोलेका छन् त्यसै गरी मन्त्री बन्नु पनि हुँदैन। सांसद बन्नको लागि त आवाज उठाउन पाइयो नि, सांसद नभए त आवाज उठाउन पाइँदैन। कि त अभियान हुनु पऱ्यो कि के भनेदेखि कुनै पनि विरोधको कार्यक्रम हुनु पऱ्यो अनि मात्र बोल्न पाए एउटा लिडर भएर। होइन भने उनी त विधिवत रूपमा एउटा के भने संवैधानिक हिसाबमा त बोलिरहेका छन् नि, आवाज बोल्न पनि पाइन्छ नि। त उनलाई जिउँदो व्यक्ति एउटा ज्ञानेन्द्र साई छन्, अरू सबै मरेको लास जस्तो भएर त्यहाँ बसेका छन्। हो यसै गरी के गर्नु पर्थ्यो, रविले पनि विपक्षमा बसेर उप प्रधानमन्त्री खाने पनि होइन, गृहमन्त्री खाने पनि होइन, त्यहाँ बसेर अनि त्यसपछि राप्रपाका ज्ञानेन्द्र साई जस्ता रवि जस्ता व्यक्ति, त्यहाँबाट भनेको उन्मुक्ति पार्टीका व्यक्ति, अनि त्यसपछि गएर अर्को जुन रेशम चौधरीवाला यता सिका राउतवाला जुन यी पार्टी छ नि, जो हामी विकल्प हौँ होइन, पुराना पार्टीको विकल्प हामी हौँ, हामी नेपाललाई राम्रो गर्छौँ भन्ने व्यक्तिको एउटा टिम बनाएर उनीहरूले संसद घन्काउनु पर्दैन थियो।
त्यसो गर्दा पनि जनताले विश्वास गर्थे, फेरि यिनीहरूको शक्ति बढेर जान्थ्यो, फेरि यिनीहरूको एउटा सरकार बनाउने परिस्थिति हुन्थ्यो। आज जितिसकेको छैन, गृहमन्त्री बन्नु पर्ने, गभर्नर मन्त्री बन्नु पर्ने, आशा अनुरूप यिनीहरूले काम गर्दैन यो आशै छैन, भरोसा छैन। सुन्नु न, अब उपनिर्वाचन मुखमा छ होइन, बारा र तनहुको चाहिँ के होला त? रमेश खरेल र स्वर्णिम वाग्लेको चाहिँ के देख्नुहुन्छ तपाईँले यसो? अब स्वर्णिम वाग्लेलाई अलिकति के छ भने बौद्धिक हिसाबमा लिएका छन्। अब त्यहाँ काङ्ग्रेसले सकेसम्म हराउने प्रयत्न गर्छ, तर अरूले जिताउने प्रयत्नमा उनी पनि एउटा अर्थ बुझेका मान्छे हुन्। यिनलाई जिताउनुपर्छ भन्ने एउटा सम्भावना उनको राम्रो छ। तनहुमा वाग्लेको सम्भावना राम्रो छ। अब चितवनमा भनेको रविको छविमा औँसीको ग्रहण जस्तो दाग लाग्यो है। हिजो भनेको प्रचण्ड 12 बजेको सूर्य जस्तो रवि थिए है। वैशाख महिनाको 12 बजेको प्रचण्डको सूर्य ताप जस्तो रवि थिए। आज भनेको रवि औँसीमा सूर्यग्रहण लागे जस्तो भइसकेका छन् है। यो पाटो भयो रविको बारेमा। तर पनि अझै पनि रविले केही गर्छन् भन्ने आशा त्यहाँको जनतामा छ। उनले जित्ने सम्भावना एउटा त्यो पाटोमा सामान्यतया छ है। सामान्यतया भने मैले त्यो कुनै ग्यारेन्टी गरेको छैन। त्यसपछि रविले जित्ने ग्यारेन्टी छैन होइन। यसो हुन्छ, जुन किसिमको पहिलेको हिसाब त अहिले छैन नि त। तर मार्जिन कम भए पनि जित्ने त ग्यारेन्टी हो भन्दैछन्। ग्यारेन्टी त अब व्यक्तिले भन्नु, आफ्नो समर्थकले भन्नु आफ्नो पाटो हो। तर पनि जनताले भनिसक्यो सम्भावना भनेको पहिलेको तुलनामा घटेर जान्छ, त्यति कुरा मात्र हो है। पहिले जति आएको छ नि त्यो तुलनामा उहाँको जुन प्रतिशत घट्ने हो, त्योभन्दा बढी धेरै नभनौँ। त्यसपछि भनेको अब बाराको कुरा हो। बारामा भनेको उपेन्द्र यादव राजनीतिका सबैभन्दा खेलाडी हुन्। उनी भनेको अनेकौँ तरिकाले राजनीतिमा त्यहाँको प्रशासनलाई होइन सबै कुरालाई प्रभावमा पारेर आफू अगाडि आउनका लागि, फेरि के छ भने उनलाई ल्याउनको लागि भनेको अहिलेको जुन यो गठबन्धनको टिम छ त्यो टिम पनि सहयोगी बनिदिन्छ। त्यसकारणले गर्दा उनको सम्भावना त्यहाँ रहने हुन्छ। त्यहाँको जनताको प्रियता छैनन्, हेर्नुहोस् है, प्रिय चाहिँ छैनन् उपेन्द्र यादव, तर सम्भावना उनको छ। अब चितवनमा रविको सम्भावना, अब तनहुमा भनेको वाग्लेको सम्भावना, यी भनेका के भने सम्भावना हुन्। तर यी के छ भनेदेखि अलिकति अहिले यस बेला दागी नलागेको भनेको वाग्ले मात्र हुन्। रमेश खरेलको सम्भावना छैन। रमेश खरेललाई त किन त्यति दिँदैनन् भन्नुहुन्छ भने यहीँबाट हराएर पठाइदिए। उनले सबैभन्दा गल्ती के गरे भने जब यो राप्रपाको लाई चाहिँ भोट कटाउनका निमित्त 1 नम्बर क्षेत्रबाट किन उठे त? गगनको क्षेत्रबाट किन उठेनन्? यदि साँच्चै राष्ट्रवादी र नेपालको माया गर्ने थियो भने नेपालको माया के रविन्द्र मिश्रले र राप्रपाले गर्दैन थियो र यिनले गर्नु पर्थ्यो? त्यो गल्ती तिनले गरेका छन्। जनताको यिनले श्राप खाइसकेका छन्। त्यसकारणले गर्दा रमेश खरेलको भविष्य अथवा जित्ने सम्भावना भनेको चाहिँ त्यति खासै होइन, अलिकति कमै छ। अब कसैले पनि हार्छ त नभनौँ, तर सम्भावना अलिकति प्रियता हिसाबको चाहिँ अलिकति कमै छ। अब अर्को कुरा गर्दा नि अहिलेको सिनेरियो यो दौडधुप होइन, अब केपी ओली प्रचण्डको मुभमेन्टहरू हेर्दाखेरि नि सत्ता समीकरण फेरि फेरबदल होला जस्तो छ। उपनिर्वाचन लगत्तै प्रचण्ड सरकार ढल्ला जस्तो पो देखियो। तपाईँले के भविष्यवाणी गर्नुहुन्छ? यो विषयमा चाहिँ अलिकति स्ट्रङली भविष्यवाणी गरिदिनु पऱ्यो। अझ यसमा के छ भन्नुहुन्छ भने मैले अस्ति यो नयाँ वर्षकोमा पनि अलिकति बोलेको छु होइन। अहिलेको प्रचण्डलाई सबैभन्दा के छ भने पहिलो कुरा त उनले प्रधानमन्त्री बन्नको लागि त्यो सिट सङ्ख्या उपयुक्त होइन है, पहिलो कुरा यो। दोस्रो पाटो के छ भने उनलाई भनेको यो जुन मुद्दा छ अदालतमा मुद्दा छ, दोस्रो पाटो भनेको यो मुद्दा नि सबैभन्दा उनको लागि घातक भइन्छ। यो अदालतको मुद्दा बल्झेर आउँछ। यो अदालतको मुद्दा नि उनलाई सबैभन्दा कमजोरी पार्ने पाटोमा रहन्छ यो। किनभनेदेखि अहिले यस बेला अदालतले पनि भनिदिसक्यो अब यिनीहरू भनेको यो न्यायिक प्रक्रिया जुन छ यो लम्ब्याउन सक्ने परिस्थितिमा छैनन्। यिनीहरू हताश छन्। प्रचण्डको अहिलेको अनुहार हेर्नुहोस् त कति हताश छ, कस्तो छ, आत्तिएका छन्, बोलेका छन्, हाम्रो कुरा उल्ट्याउने भयो, यो भयो त्यो भयो भनेका छन्, अनेक कुरा भयो। किनभने उनलाई भनेको अब चाहिँ समय मेरो लागि अनुकूल होइन प्रतिकूल हो, लगभग यो अन्तिम समय यी मेरा पनि हुन् भनेर भनिएको छ। त्यसकारणले गर्दा यो मुद्दाको बारेमा जे कुरा छ यो कुराले गर्दाखेरि उनको भविष्य 2.5 वर्षको लागि जुन कुरा भनिएको हो ती सुरक्षित छैनन्। यी सम्भावना भनेको चाहिँ उनलाई यो विषयमा अप्ठ्यारो हुने सम्भावना छ। यस पछाडि प्रचण्ड पछाडि नै अथवा भनौँ प्रचण्ड सरकार ढले पछाडि नै देउवा प्रधानमन्त्री बन्छन् कि केपी ओली? अब यस पछाडि भनेको चाहिँ अब नेपालीले गरेको निर्णय जुन छ नि निर्णयलाई यो इन्डो वेस्टले सहँदैन। अस्ति जसरी यो पुस 10-12 गते जुन केपी ओलीले बनाएका थियो नि नेपालीहरूको टिम बनाएका थियो नि सरकार, त्यहाँ भनेको अन्तर्राष्ट्रिय जगतको केही पनि थिएन, त्यो नेपालीको मात्र थियो है। केपी ओलीको मात्र बुद्धि थियो त्यहाँ, न भारतको कुरा थियो, न पश्चिमाको कुरा थियो, न चिनको कुरा थियो, केही पनि थिएन। त्यहाँ नेपालीको कुरा मात्र थियो। तर त्यो सह्यो अन्तर्राष्ट्रिय जगतले सहेन।
त्यो नेपालीले बनाएको सरकारलाई उसले सहेन अनि अलिकति राष्ट्रियताको पक्षमा अरू दलको तुलनामा थोरै एमाले छ हेर्नुहोस् है एमाले सफा छ दुधले धोएको छ भन्ने होइन भ्रष्टाचार मुक्त छ भन्ने पनि होइन बेला बेलामा आएका छन् तर काङ्ग्रेसको तुलनामा माओवादीको तुलनामा अरूको तुलनामा एमाले अलिकति भए पनि राष्ट्रको लागि नेपाली जनताको लागि केही न केही आवाज उठाउने भएको हुनाले त आज केपी ओलीलाई हटाउनु शेरबहादुर देउवालाई चाहिँ 5 बजेभित्रमा प्रधानमन्त्री बनाउनु भनेर अदालतले जस्तो किसिमको आदेश थियो त्यो आदेश दिने अदालत कहाँबाट प्रभावित थियो इन्डो वेस्टबाट थियो है हो हाम्रो नेपालको न्यायाधीशले गरेका कुरालाई हामीले मानेका हुन्छौँ तर के भने न्यायाधीशले गरेका कुरा भनेको त्यो खाले सही थियो त यदि न्यायाधीशले आफू विवादमुक्त हुनु थियो भने न्यायालयले विवादमुक्त हुनु थियो भने त्यो कुरा भनेको उसले संसदलाई किन फिर्ता गरेन तपाईहरु भनेको संसदमा यो कुरा जान्छ त्यसैले निर्णय गर्छ भनेर किन भन्न सकेन उसले आफैले किन बोल्नु पर्यो यिनलाई चाहिँ जसरी पनि हटाउनु पर्छ केपी ओलीको सरकार हट्नै पर्छ हार्नु पर्छ शेरबहादुर देउवा चाहिँ 5 बजेभित्रमा प्रधानमन्त्री बन्नुपर्छ किन बन्यो त्यसकाले गर्दा केपी ओली प्रधानमन्त्री भए भने कि त विदेशीको लागि भन्नु पर्यो तिमी जे भन्छौ म त्यही गर्छु भन्नु पर्यो केपी ओलीले र बल्ल सम्भव रहन्छ होइन अलिकति नेपालको पक्षमा राष्ट्रियताको पक्षमा आवाज यदि एमाले उठाउँछ वा केपी ओलीले उठाउँछन् भने केपी ओलीको सरकार केपी ओलीलाई भन्न पनि दिँदैन केपी ओलीलाई फेरि टिक्न पनि दिँदैन अब टिकाउने कसले हो इन्डो वेस्टको सबैभन्दा चाहना भनेको काङ्ग्रेस हो हेर्नुहोस् किनभने ऊ आफू पनि काङ्ग्रेस छ भारत काङ्ग्रेस छ अमेरिका काङ्ग्रेस छ त्यस्तै भनेको यी युरोपियन युनियन पनि काङ्ग्रेसलाई नै मन पराउँछन् त्यसकाले गर्दा काङ्ग्रेसको जस्तो सुकै व्यक्ति हरिलट्ठक भए पनि काङ्ग्रेसले नेतृत्व गरोस् भन्न चाहन्छन् किनकि काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय जगतलाई जे भन्छ त्यही मानिदिन्छ त्यसो भए देउवाको ज्योतिषले भनेको पुग्ने भयो 7 पल्ट पुर्याउने नै भयो देउवा अब देउवालाई किन भएको थिएन योभन्दा पहिले हेर्नु चाहिँ मैले समयको अनुकूल र प्रतिकूलको कुरा गर्दैछु त्यो बेला भनेको केतुको महादशामा राहुको अन्तर्दशा थियो यो असारसम्म छ हेर्नुहोस् है शेरबहादुर देउवाको नि असारसम्म छ यो प्रतिकूल सरकार त्योसम्म भनेको उनको प्रतिकूल समय हो कहिलेदेखि जुन बेला यिनी प्रधानमन्त्री बन्नलाई पुसको कुरा थियो नि त्यो समयमा राहुको अन्तर्दशा चलिरहेको थियो केतुको महादशामा त्यो भनेको लगभग असारको अन्तिम एउटा छ भने अर्को भनेको श्रावण भनेको छ मान्नु न असार र श्रावण भनेको त ओल्लो पल्लो महिना हो यो बेलासम्म शेरबहादुर देउवालाई प्रतिकूल समय छ अनुकूल समय छैन अनुकूल समय थियो भने उनी प्रधानमन्त्री बन्थे किन मुखमा आएको गाँस खोसिएको हो नि त शेरबहादुर देउवाको त काङ्ग्रेसको त तर अहिले जेन तेन अन्तर्राष्ट्रिय जगतले फिर्ता गरिदियो हेर्नुहोस् काङ्ग्रेसको बुद्धिले फिर्ता भएको होइन नि यो फेरि बुद्धिले होइन यो अन्तर्राष्ट्रिय जगतले अब भारतले मिलाइदिएको हो हामीले देखिरहेका छौँ त्यहाँका व्यक्ति यहाँ आए सबै कुरा भेटघाट भयो सबै कुरा भयो त्यहाँबाट अहिले काङ्ग्रेसको सरकार बन्यो अब काङ्ग्रेसले जसरी पनि सरकारको नेतृत्व गरोस् भनेर अन्तर्राष्ट्रिय जगत चाहन्छ त्यसमा पनि नेपालमा सबभन्दा बढी प्रभाव पार्ने भनेको भारतै हो भारतले त्यही चाहन्छ यहाँ कम्युनिस्टले सरकार चलाओस् भन्न चाहँदैन कम्युनिस्टलाई चलाउन दिन्छ भारतले किन दिन्छ भने नेपालको विरुद्धमा जुन कम्युनिस्ट लाग्छ त्यो व्यक्तिलाई चाहिँ चल्न दिन्छ फेरि लामो समय त दिँदैन हाम्रो इतिहासमा 5-7 महिना 8 महिना 10 महिना 1 वर्ष पनि राम्रो पाएका छैनन् कसैले पनि त्यसकाले गर्दा नेपाल बिगार्ने तत्त्वमा हो भने यहाँ कम्युनिस्टले शासन गर्न पाउँछ नेपालको पक्षमा यदि कम्युनिस्टले आवाज उठाउँछ भने कम्युनिस्टलाई यहाँ स्थान छैन अन्तर्राष्ट्रिय जगतले त्यो सहँदैन घुमी फिरी रुम्जाटार जसरी पनि काङ्ग्रेसलाई नै दिन्छ आन्दोलनमा रेलिङ भाँच्छन् कम्युनिस्टहरूले अनि आन्दोलनको नेतृत्व गरेर सफल नेतृत्व गर्यो काङ्ग्रेसले भन्छ काङ्ग्रेसले गर्यो अन्तर्राष्ट्रिय जगतले समर्थन गर्छ कम्युनिस्टले गर्यो भने गर्दैन न्यायालयले पनि त्यही गरिरहेको छ आजसम्म है त्यसकारणले गर्दा यी कुरा भनेको नबुझ्नेको लागि बेग्लै कुरा हो बुझ्नेको लागि भने नेपालमा कम्युनिस्ट जो सरकारहरू हुन्छन् जो यो पार्टीका नेताहरू छन् यिनीहरूलाई अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले चाहँदैन अब चीनले चाहनुपर्ने हो चीन भनेको हस्तक्षेपकारी हिसाबमा नेपाल चीन आउँदैन किनभने एउटा सद्भाव सुझाव त दिन सक्छ मिलाउने प्रयास त गर्छ तर हस्तक्षेप गर्न सकेको छैन आजसम्म चीनले हस्तक्षेप कसले गरेको छ भन्दा भारतले गरेको छ अमेरिकाले गरेको छ हैन युरोपियन युनियनहरूले गरेका छन् त्यसकाले गर्दाखेरि काङ्ग्रेसलाई घुमिफिरी रुम्जाटार फेरि आउने नेतृत्व भनेको काङ्ग्रेसलाई नै दिने हो यहाँ कम्युनिस्टलाई दिनेवाला छैन अब यही मुद्दाको कारणले गर्दा प्रचण्डलाई अप्ठ्यारो केपी ओलीलाई फेरि आउन पनि दिँदैन हाम्रो इतिहास छ किनभनेदेखि केपी ओलीले फेरि नेपाली तर्फको एउटा मन्त्रीमण्डल गठन गरे भने त्यो टिकाउ पनि हुँदैन लामो समय हुन पनि दिँदैन यिनीहरूले त्यसकाले गर्दाखेरि घुमिफिरी रुम्जाटार भने जस्तै फेरि पनि काङ्ग्रेसले नै ठाउँ पाउने हो देउवाकै फेरि दिन बल्ने भयो हजुर अब किन भनेदेखि अब 7 चोटि भनेकोमा 7 पुगेको छैन घुमी फेरि 3 नै पुग्ने हो 6 पुग्दैछ हजुर 7 त यसो उनका
ग्रह त राम्रा हुन्, अहिले समय मात्र ठिक थिएन, ग्रह राम्रा हुन्। त्यो राम्रो फेरि कतिले बुझ्नुहुन्छ कस्तो भने हामीले बोल्दै गर्दा राम्रो पनि भन्छन् यी ज्योतिषीहरू, फेरि राम्रो छैन पनि भन्छन्, के भनेको होला भन्ने हुनेछ क्या। कहिलेकाहीँ भनेको बृहस्पतिको बेलामा सबै राम्रो हुन्छ। राहु केतु ग्रहहरू यस्ता यस्ता आयो भने, शनिको ग्रह दशा आयो भने त्यो बेला हुँदैन। तर त्यो व्यक्तिले भनेको होलमोल के हो त भन्दा उसका ग्रह कुण्डली राम्रा हुन्, धेरैचोटि प्रधानमन्त्री बन्न पाउने, बेला बेलामा उसलाई अवसरहरू आउने, राम्रो समयमा ऊ जसरी पनि बन्न पाउने। अहिले चाहिँ राम्रो समय थिएन, त्यस कारणले गर्दा देउवा बन्न नपाएका हुन्। उनको राम्रो समय फेरि पनि आउँदैछ। हस् गुरु, थ्याङ्क यू भेरी मच। धन्यवाद तपाईँलाई। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मैले ज्योतिषीय माध्यमबाट यहाँहरूको चिना टिप्पणी लेख्ने, हेर्ने, फलादेश गर्ने काम गरेको छु। मेरो नाम यहाँहरूलाई थाहा छ। अनि नम्बर भनेको चाहिँ 98 49 32 67 17 हो। यो नम्बर यहाँहरूले टिप्नु होला, मलाई फोन गर्नु होला। आउने बेलामा फोन गरेर आउनु होला है, किनभने कहिलेकाहीँ हामी बाहिर पनि हुन सक्छौँ। त्यस कारणले गर्दा यहाँहरूले मलाई भेट्नुपर्दा फोन गरेर आउनु होला। धन्यवाद। थ्याङ्क यू।